तिहार सकिए लगत्तै तराई मधेसमा छठ पर्वको उल्लास सुरु। कान्तिपुर समाचारमा आज निर्वाचन खर्च बढेको बढै। प्रतिनिधि सभा चुनाव अन्तर्गत भक्तपुर 2 को प्रतिस्पर्धा। प्रत्यक्षतर्फको मतपत्र कार्तिक 20 गतेभित्र सबै निर्वाचन क्षेत्रमा पुर्याउने निर्वाचन आयोगको तयारी। अनि संस्कृतिविद शक्तिमोहन जोशीको निधनको 13औं दिनमा ललितपुरमा श्रद्धाञ्जली सभा। अन्तर्राष्ट्रियमा इजरायल र टर्की सामरिक सम्झौता गरी सम्बन्ध सुधार्दै र खेलकुदमा अन्डर 15 महिला साफ च्याम्पियनसिप खेल्ने टोली भोलि बङ्गलादेश जाँदै लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। चुनावमा 1 खर्बभन्दा बढी खर्च हुने प्रक्षेपण। अर्थतन्त्र चलायमान बने पनि आयातित वस्तुको उपभोग भने नघट्ने। हामीलाई चाहिँ चाहिएको डिस्ट्रिब्युसन होइन, हामीलाई प्रोडक्सन चाहिएको। अब चुनावले प्रोडक्सनमा चाहिँ खास काम गर्दैन। यसले उल्टै विदेशी मुद्रा सञ्चित घटाउने कुराहरू पनि यसले गर्छ। आफ्नै चुनावी घोषणापत्रमा दलहरू छैनन् जवाबदेही। असफलताको नैतिक जिम्मेवारीबाट पन्छिँदै जनस्तरबाट खबरदारी नहुँदा सत्ता स्वार्थमा रमाउने छुट। उम्मेदवारहरू आश्वासनका पोका बाँड्दै घर दैलोमा। विकास र सुशासनका जनअपेक्षा भने अधुरै। नागरिकको जीवनस्तरमा भएन सुधार। अन्तर्राष्ट्रिय दबाव लत्याउँदै उत्तर कोरियाले फेरि गर्यो ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण। विश्व शान्ति र स्थिरतामा खलल पुग्ने दक्षिणको चेतावनी। र नेपाल भ्रमणमा रहेको आइसिसी टोलीको दोस्रो जित। नेपालको महिला टोली 31 रनले पराजित। रुबिनाको ह्याट्रिकमा क्यान 11ले एमसिसीलाई 19 रनले हरायो। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा चुनावमा करिब 1 खर्ब रुपियाँ बराबरको आर्थिक कारोबार हुने देखिएको छ। सरकार, राजनैतिक दल र उम्मेद्वारले वैधानिक रूपमै 50 अर्ब रुपियाँ खर्च गर्दा थप 50 अर्ब रुपियाँ अप्रत्यक्ष खर्च हुने अनुमान गरिएको छ। अहिले मुलुकले तरलता अभाव झेलिरहेका बेला हुने यति ठूलो खर्चले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्ला त? मुलुकमा 1.5 वर्षदेखि तरलता अभाव छ। धेरै जसोको आम्दानी उपभोगमै खर्च भइरहेको छ। अर्थतन्त्रमा बाह्य क्षेत्रको चाप कायमै छ। अर्थतन्त्र थप खराब अवस्थामा जान नदिन केन्द्रीय बैंकले प्रतिनिधिमूलक संस्थाहरूसँग छलफल गरिरहेको छ। अब चुनावको समयमा लुकाएर राखेको सम्पत्ति बाहिर आउने र खर्च बढ्ने भएकाले आर्थिक गतिविधि चलायमान हुने अपेक्षा छ। कृषि उपज, ग्रामीण अर्थतन्त्र, अब एक किसिमको भनौँ न इन्टर्नल पर्यटनको विकास हुने, उद्योग व्यवसाय, होटल व्यवसाय र यातायात क्षेत्रमा सकारात्मक प्रभाव पर्ने हुन्छ भने नकारात्मक प्रभाव भनेको महँगी बढ्ने, अर्को आयात बढ्ने। तर मुलुककै आर्थिक सूचकहरू कमजोर भएका बेला चुनावले हुने आर्थिक गतिविधिले पारेको सकारात्मक प्रभाव दिगो नहुने अर्थशास्त्रका जानकार बताउँछन्। चुनावले प्रोडक्सनमा चाहिँ खास काम गर्दैन हैन, त्यस हुनाले सर्कुलेसनमा ल्याउने हो। रिसोर्सहरू अलिकता सर्कुलेसनमा गएपछि फेरि प्रोडक्सनमा जान्छ कि जान्न भन्ने हो। चुनावले खर्च गरे पनि हामीले चाहिँ प्रोडक्सनतिर लैजान त सक्दैन अझै पनि। त्यो हुनाले बरु चुनाव पछिको सरकारले कस्तो नीति लिन्छ त्यसले चाहिँ अर्थतन्त्र ठिक ठाउँमा जान्छ कि भन्न चाहिँ सकिने हुन्छ। चुनावमा मतदाता र भूगोल अनुसार प्रतिनिधि सभाका उम्मेद्वारले 15 देखि 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा निर्वाचन आयोगले तोकेको छ। त्यस्तै समानुपातिक उम्मेद्वारले 2 देखि 5 लाख रुपियाँसम्म खर्च गर्न पाउने व्यवस्था छ। प्रदेशसभाका प्रत्यक्षतर्फका उम्मेद्वारले 15 देखि 24 लाख रुपियाँसम्म र समानुपातिकले 1,50,000 देखि 2 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। यस हिसाबले पार्टी र उम्मेद्वारले कुल 30 अर्ब हाराहारी वैधानिक रूपमै खर्च गर्ने देखिन्छ। त्यसमाथि अप्रत्यक्ष खर्च त्योभन्दा धेरै हुने अनुमान छ। अप्रत्यक्ष रूपमा उम्मेद्वारले आयोगले निर्धारण गरेको सीमाभन्दा बाहिर गएर गर्ने खर्चलाई लिएको छ। यो सबै गरी निर्वाचनका क्रममा 1 खर्ब खर्च हुने अनुमान बिगेको छ। तरलताको स्थिति जुन छ त्यसमा सुधार आउने कुरो त भएन। उल्टै मानिसहरूले आफ्नो निक्षेप झिक्ने, गाउँ जाने, निर्वाचन क्षेत्र जाने, खर्च गर्ने, पकेटमा अलिकति पैसा राख्ने भएको कारणले ब्याङ्कमा रहेको निक्षेप बढ्ने होइन, उल्टै घट्न सक्ने र तरलता अझै दबावमा आउन सक्ने एउटा निर्वाचनको प्रभाव
यसरी हामी हेर्न सक्छौँ। अझै माग बढ्छ, आम्दानी चाहिँ के हुन्छ भन्दा मान्छेले काम गरेर आम्दानी गरे होइन नि त, त्यसै कहीँ न कहीँ रिसोर्स चाहिँ डिस्ट्रिब्युसनमा आएको। डिस्ट्रिब्युसनमा भएपछि के हुन्छ भन्दाखेरिमा रिसोर्स सजिलै आएपछि त्यसले के गर्छ, इन्फ्लेसन बढाउँछ। बरु कन्जम्सन बढ्ने भयो, कन्जम्सन बढेर यसलाई हामी के भन्छौँ भन्दा डिमान्ड पुल इन्फ्लेसन भन्छौँ होइन। मागमा चाहिँ बढोत्तरी भएको कारणले गर्दा त्यसको चाहिँ मूल्य बढ्ने यस्तो अवस्था आउनसक्छ। चुनावका बेला सार्वजनिक र सेवा क्षेत्रमा हुने खर्चले अर्थतन्त्रमा मौसमी योगदान त दिन्छ नै, यो दीर्घकालसम्म कायम रहने देखिँदैन। मुलुक आयातमा निर्भर हुँदा निर्वाचनका बेला गाउँ गाउँमा पुगेको रकम बिस्तारै बाहिरिने जोखिम कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कुजुका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडपर्वमा समेत कामको खोजी गर्दै विदेशिनुपर्ने अवस्थालाई के भन्ने? ए, बेरोजगारको बाध्यता, बी, गलत नीतिको परिणाम, र सी, कामलाई प्राथमिकता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, बेरोजगारको बाध्यतामा 58%, बी, गलत नीतिको परिणाममा 39%, र सी, कामलाई प्राथमिकतामा मात्र 3%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, चुनावमा हुने खर्चले आर्थिक क्षेत्रमा कस्तो प्रभाव पार्ला? ए, अर्थतन्त्र चलायमान, बी, व्यवसायलाई फाइदा, र सी, आयात वृद्धि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। 2046 सालको राजनीतिक परिवर्तन यताका 33 वर्षमा 28 पटक सरकार परिवर्तन भए। मङ्सिर 4 गते हुने आवधिक निर्वाचन 7औं हो। तर राजनीति उस्तै पात्र र प्रवृत्तिकै सेरोफेरोमा रुमलिएको छ। चुनावका बेला घोषणापत्र मार्फत ठूला ठूला बाचा गर्ने र सरकारमा पुगेपछि आफैले गरेका प्रतिबद्धता बिर्सने अनि जिम्मेवारी समेत नलिने दलहरूको चरित्र नै बनेको छ। जनताले खबरदारी नगर्दा पनि दलहरूलाई आफू खुसी गर्ने मौका मिलेको हो। 2074 सालको संसदीय निर्वाचनमा त्यो बेलाका गठबन्धन दल नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त घोषणापत्र मार्फत 5 वर्षमा शिक्षा, स्वास्थ्य, आवास, रोजगारी सुनिश्चितता सहित दर्जनौं बाचा गरेका थिए। नेतृत्वले पानी जहाज र पूर्व पश्चिम रेलमार्ग अनि घर घरमा ग्यासका सपना बाँडेको थियो। तर झण्डै 2/3 नजिकको बहुमत सरकार चलाउँदा पनि ती घोषणाले सार्थकता पाएनन्। बरु सत्ता स्वार्थका लागि मिलेका एमाले र माओवादी केन्द्र 4 वर्ष नपुग्दै भिन्नै भए। सत्ता प्राप्त हुन्छ भने जनतालाई ढाँट्ने जे पनि बोलिदिने, त्यो सम्भव छ कि छैन, त्यो कुरा गर्नको लागि हामीसँग स्रोत छ कि छैन, हामीसँग क्षमता छ कि छैन। घर घरमा ग्यास होइन, समुद्रमा पानी जहाज, पूर्व पश्चिम रेल, मोनोरेल। दलहरूका चुनावी घोषणापत्र मतदातालाई दिने झुटो आश्वासन हुने गरेका छन्। लोकतन्त्र र संविधानको रक्षाको बाचा गरेको एमाले नेतृत्वको सरकारले सत्ता स्वार्थकै लागि 2 पटक प्रतिनिधि सभा विघटन गर्नु र संविधान नै मिच्नुले त्यही देखाउँछ। सर्वोच्चले प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै 2 पटक पुनर्स्थापना गर्दा पनि जवाफदेही बन्न नसकेको एमाले विघटन नै सही कदम भनेर पुरानै फेरिस्त सहित चुनावमा होमिएको छ। त्यो बेलाको सहयात्री माओवादी केन्द्र एमालेलाई प्रतिगमनकारी शक्तिको रूपमा चित्रण गर्दै काङ्ग्रेससँग कुम जोडेर निर्वाचनमा छ। अघिल्ला बाचा असफल हुँदा नैतिक जिम्मेवारी माओवादीले पनि लिएन। कुनै पनि विषयमा हाम्रो राज्य व्यवस्था, हाम्रा राजनीतिक दलहरू, हाम्रो राजनीतिक नेतृत्व गम्भीर भएको, जवाफदेही भएको कुनै पनि विषयमा पाइँदैन। सबै कुरालाई के छ भने औपचारिक कुरामा एउटा, अनौपचारिक क्षेत्रमा अर्को, काम कुरामा एउटा, व्यवहारमा अर्को। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले 2015 सालदेखि नै उस्तै विषयवस्तुलाई उठाउँदै आएको छ। 2074 सालको चुनावमा माओवादीलाई अस्थिरताको कारक घोषणा गरेको काङ्ग्रेस उसैसँग भागबण्डा गरेर निर्वाचनमा होमिएको छ। एमालेबाट फुटेको एकीकृत समाजवादी मधेसका मुद्दामा केन्द्रित जसपा र लोसपा लगायतका दलको हविगत पनि यस्तै छ। हरेक जसो निर्वाचनमा दलहरूले घोषणापत्र मार्फत देखाउने सपना जहाँको तै छन्। आम जनताले के निष्कर्ष निकाले भन्दाखेरि सम्भवतः राजनीतिज्ञहरू सत्ताको पछाडि मात्रै छन्।
जनतालाई सेवा दिने भन्दा आफ्नो सत्ता प्राप्ति गर्ने र अनि सुखसयल गर्ने भन्नेतिर बढी लागेको प्रष्ट देखिन्छ। त्यसै किसिमले एक किसिमको वितृष्णा चाहिँ नि उनीहरुमा तमाम आएको छ। प्रजातन्त्रको पर्याय ठान्ने नेपाली कांग्रेस र वर्गीय हितको कुरा गर्ने कम्युनिस्ट पार्टीहरूले चुनावी घोषणापत्रलाई मतदाता रिजाउने र सत्तामा पुग्ने साधन मात्रै बनाएको देखिन्छ। जनस्तरबाट पर्याप्त खबरदारी नहुँदा दलहरूलाई सत्ता स्वार्थमै रमाउने छुट मिलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। मुलुकमा संघीयता कार्यान्वयन भएको 5 वर्ष भइसकेको छ, तर विकास र सुशासनको क्षेत्रमा खासै सुधार नभएको गुनासो नागरिकको छ। अहिले निर्वाचन नजिकिँदै गएका बेला उम्मेदवारले विकास र सुशासनलाई मूल मुद्दा बनाएर प्रचारमा जुटेका छन्। मतदाताको अपेक्षा भने पूर्वाधार विकाससँगै आफ्नो जीवनस्तर नै परिवर्तन होस् भन्ने छ। लुम्बिनी प्रदेशको अर्घाखाँचीमा उम्मेदवारहरूको नारा र मतदाताको अपेक्षा फरक देखिएको छ। 1,97,000 जनसङ्ख्या रहेको पहाडी जिल्ला अर्घाखाँचीमा सन्धिखर्क सालजण्डी ढोरपाटन सडक, सन्धिखर्क तमगास सडक, अर्घा भगवती विमानस्थल निर्माण लगायतका पूर्वाधार विकासका काम भएका छन्। सुपा देउराली, नरपानी, पाडिनी तपोभूमि, बलकोट पौवा संरक्षण गरेर पर्यटक प्रवर्धनको प्रयास पनि भएको छ। जिल्लामा भएका कामलाई देखाएर अहिले उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्ने प्रयास गरिरहेका छन्। जिल्लामा काम गर्ने, जिल्लामा विकास गर्ने, जनताको सेवा गर्ने, जनताको घर दैलोमा गएर समस्याहरूको विचारको आदान प्रदान गर्ने। कुनै पनि योजनाहरू यहाँ गाउँमा आएर संवादबाट यहाँको आवश्यकता अनुसार, यहाँको प्राथमिकता अनुसार योजनाहरू जानेछ। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा भौतिक पूर्वाधारका केही काम भए पनि स्थानीयको जीवनस्तर माथि उकास्ने कार्यक्रम छैनन्। जिल्लाका अधिकांश बासिन्दाको मुख्य पेसा कृषिको व्यवसायीकरण र बजारीकरणमा ध्यान पुगेको छैन। कृषि उपज गर्ने ठाउँ हो र किसानको चाहिँ बाहुल्यता भएको, यहाँ अरू कुनै व्यवसाय छैनन्। 1,64,768 मतदाता भए पनि धेरै युवा पलायन भएका छन्। जिल्लामा रोजगारीको व्यवस्था छैन भने गुणस्तरीय शिक्षा र आधारभूत स्वास्थ्य सेवा पाउन मुस्किल छ। युवाहरूलाई स्वदेशमै फर्काएर गाउँ स्तरमै रोजगारीको सिर्जना गर्ने वातावरण हामीले खोजेका। अस्पतालमा चाहिँ हामीलाई दबाई गर्नु पर्यो भने टाढा जानु नपर्ने, त्यस्तो विकास ल्याउने खालको नेता हामीलाई चाहियो। अर्घाखाँची लैङ्गिक हिंसा बढी हुने जिल्लामा पर्छ। ग्रामीण क्षेत्रमा सामाजिक असमानता पनि कायमै छ। जनप्रतिनिधिले भौतिक विकाससँगै सामाजिक अवस्था सुधारमा ध्यान दिनुपर्ने मतदाताहरू बताउँछन्। अर्घाखाँचीमा महिला हिंसा बढी छ, महिला हिंसा हटाइदिन पर्यो, महिलाहरूलाई रोजगारी दिनु पर्यो। उम्मेद्वारहरू आफूले गर्ने योजनाहरू बताउँदै मतदातालाई आफ्नो पक्षमा पार्न कसरत गरिरहेका छन्। तर मतदाताले कसको विश्वास गर्ने हुन् र मतदान गर्ने हुन् अहिलेसम्म खुलिसकेका छैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी रुद्रमणि भुषालका साथ अमृता अनमोल, अर्घाखाँची। कञ्चनपुरको क्षेत्र नम्बर 1 मा चुनावी रौनक बढेको छ। दक्षिण पूर्वी क्षेत्रका 4वटा पालिका समेटिएको यो क्षेत्रमा जिल्लाकै कम विकसित भूगोल हो, तर विकासका अनेकन सम्भावना छन्। तिनै सम्भावनालाई आधार बनाएर उम्मेदवारले मत माग्न थाले पनि मतदाता भने सन्तुष्ट छैनन्। कञ्चनपुरको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ 10 र प्रदेश सभाका 2 क्षेत्रमा 16 उम्मेदवार छन्। प्रतिनिधि सभा सदस्यका लागि सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेदवार बिना मगरलाई एमाले र राप्रपासँगै नवगठित नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका 9 उम्मेदवारले चुनौती दिएका छन्। 2070 को संविधान सभा निर्वाचनमा कङ्ग्रेसका दिवान सिंह विष्टसँग पराजित माओवादी केन्द्रकी उम्मेदवार मगर 2074 मा भने विष्टलाई नै पराजित गर्दै संसदमा प्रवेश पाइन्। कङ्ग्रेसका विष्ट अहिले प्रदेश सभाका उम्मेदवार छन्। 2074 को निर्वाचनपछि केपी शर्मा ओलीको सरकारमा खानेपानी मन्त्री बनेकी मगर अधुरा कामलाई पूरा गर्ने बाचा गर्दै चुनाव प्रचारमा लागेकी छन्। पीडित जाति, क्षेत्र, लिङ्ग समुदायको हक अधिकार सहितको संविधानका निम्ति लड्ने कुरो मेरो पहिलो प्रतिबद्धता रहनेछ। यो क्षेत्रमा सत्ता गठबन्धनले एमालेलाई मुख्य प्रतिस्पर्धी ठानेको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका तारा लामा तामाङलाई एमालेले उम्मेदवार बनाएको छ। लामाले पनि विकास निर्माणलाई नै मुख्य एजेन्डा बनाएका छन्। यो क्षेत्रको विकास कसरी गर्न सकिन्छ भन्ने सोच भएका साथीहरूको एउटा टिम बनाएर त्यसलाई हामी कसरी अगाडि बढाउने, म त्यसैमा ध्यान केन्द्रित हुनेछु।
सत्ता गठबन्धन र एमाले उम्मेदवारले विकासका नारा अगाडि सारिरहँदा नागरिक उन्मुक्ति पार्टीका उम्मेदवारले भने क्षेत्रीय र सामुदायिक नारा अगाडि सारेका छन्। मेरो उम्मेदवारी यस कञ्चनपुरमा सुशासन कायम गर्नको लागि, समृद्धिको लागि र पहिचानको लागि। उम्मेदवारहरूले राजनीतिक र विकासका मुद्दा अघि सारेर मत मागिरहँदा चुनावमा मात्रै नेताहरू भेटिने भन्दै मतदाताले असन्तुष्टि जनाएका छन्। नेताहरू घर दैलोमा आइरहँदा जनताहरूका लागि विभिन्न एजेन्डाहरू ल्याइराख्नु भएको छ, त्यो एजेन्डा अनुरूप उहाँहरूले काम गर्न चाहिँ एकदमै जरुरी छ। विकासमा पछि परेको यो क्षेत्रमा समस्याको सूची लामो छ। सीमा अतिक्रमणदेखि बाढी र डुबानका समस्या वर्षौंदेखि जिउका तिउँ छन्। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत सुविधा पनि पाउन नसकेको यहाँका मतदाताको गुनासो छ। सर्वाङ्गीण विकास र समृद्धिको पर्खाइमा छ यो क्षेत्र। सही नेतृत्वले नै हो नीति निर्माण गर्न सक्ने र विकासको ढोका खोल्न सक्ने। त्यही नेतृत्व छान्ने अवसर पनि हो आम निर्वाचन। मतदाताले सही समयमा सही नेतृत्व चिन्न सकुन्। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, कञ्चनपुर। निर्वाचन आयोगले मतदाता शिक्षामा सामाजिक सञ्जालको प्रयोग बढाएको छ। सामाजिक सञ्जाल प्रयोग गर्नेहरू धेरै भएकाले आयोगले मतदाता शिक्षामा यसलाई जोड दिएको हो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदातालाई परम्परागत भन्दा डिजिटल प्रविधिले आकर्षित गर्ने भएकाले आयोगले फेसबुक, ट्विटर, इन्स्टाग्राम र टिकटक मार्फत मतदाता शिक्षा दिँदैछ। धेरै फलोअर्स भएका व्यक्तिहरूको सञ्जाल प्रयोग गरी मतदाता शिक्षा सम्बन्धी सामग्री दिन लागि हो। अहिले नेपालमा फेसबुक प्रयोगकर्ता 1 करोड 30 लाख भन्दा बढी छन्। त्यसैगरी इन्स्टाग्राम प्रयोग गर्ने 52 लाख र ट्विटर चलाउने 4 लाख भन्दा बढी छन्। 90% भन्दा बढीसँग स्मार्टफोन रहेको तथ्याङ्क छ। यसैलाई मध्यनजर गर्दै आयोगले निर्वाचन शिक्षा सम्बन्धी सन्देश पुर्याउन लागेको हो। टिकटकमा मतदाता शिक्षा सम्बन्धी सामग्री बनाउनेलाई पुरस्कृत नै गर्न लागि आयोगले जनाएको छ। बढीभन्दा बढी युजर हुने हैन हुन्छन् नि, अब त्यस्तो खालको कुनै समूह होला अथवा कोही व्यक्ति होला, तिनीहरूलाई चाहिँ नि युज गरेर उहाँहरूको चाहिँ प्लेटफर्म युज गरेर उहाँहरूलाई पनि अब दिनुपर्ने हुनसक्छ। त्यो प्लेटफर्म युज गरेर त्यो मार्फत चाहिँ बढीभन्दा बढी मतदाता समक्ष मतदाता शिक्षा पुर्याउने चाहिँ नि आयोगले लक्ष्य लिएको छ। आयोगले प्रविधिको पहुँचमा नरहेका मतदाताका लागि भने घर दैलो कार्यक्रम गर्दैछ। सबै जिल्लामा मतदाता शिक्षा सम्बन्धी सामग्री छापेर पठाइसकिएको आयोगले जनाएको छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। सामाजिक सञ्जाल प्रयोगमा तपाईँ कतिको सचेत हुनुहुन्छ? जनताको आवाज। सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि विशेष गरी प्रयोगकर्ताले सङ्गीत भएर चलायो भने उसलाई चाहिँ फाइदा नै हुन्छ। यसको सही सदुपयोग गर्न सक्यौँ भनेपछि हामीहरूले विभिन्न प्रकारका नयाँ कुराहरूको ज्ञान अनुभव गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई फेक मेसेजहरू आइरहेको हुन्छ, तपाईँले लकी ड्र जित्नुभयो, तपाईँ विनर हुनुभयो, यति क्यास प्राइज जित्नुभयो। विभिन्न ज्ञान सूचनाहरू, धेरै नलेजहरू हामीले यसबाट प्राप्त गर्न सकिन्छ। त्यो हेर्नेले पनि सही सन्देशलाई मात्रै सही रूपमा यो आउँदो रहेछ भन्ने बुझाइराख्नका लागि योजना गर्दा अझ राम्रो। यसमा चाहिँ हजुरहरूले सचेत भएर चलाउनु होला। फ्यामिलीसँग चाहिँ पासवर्ड सेयर गरे पनि साथीहरूसँग गर्नु हुँदैन। कसैको माथि कमेन्ट पनि गर्नु हुँदैन, त्यसको कारण मान्छेको माथि मतलब नराम्रो असर पनि पर्न सक्छ। आफ्नो धारणा, आफ्नो विचार र आफ्नो साथीहरूसँगको सम्पर्कको हिसाबले मात्रै सामाजिक सञ्जालको प्रयोग गर्नु। दोस्रो साइडमा चलाउन लागि सबै पनि त्यो ओटिपी सेयर नगर्नु सबै। अहिलेसम्म कारबाही गरेको पनि देखिएको छैन। त्यो भएर पनि मान्छेहरू निडर रूपमा सामाजिक सञ्जाललाई दुरुपयोग गर्दै गएको पाइन्छ। अझै सामाजिक सञ्जाल चाहिँ सबैको गाली गर्ने थलो बने। म अरूलाई पनि ट्याग गर्दैन, मलाई ट्याग गरेको पनि मन पर्दैन। सामाजिक सञ्जालमा कसैलाई पनि गाली गलौज गर्नु भनेको एउटा चाहिँ साइबर क्राइम अन्तर्गत पनि पर्दछ। नचिनेकाहरूलाई मैले एक्सेप्ट गर्दैन। विकृति फैलिने खालका कुराहरू सेयर कमेन्टहरू त्यस्तो गर्नलाई चाहिँ हामीले अलिकति सचेत नै हुनुपर्दछ। अननोन मान्छे छैन, म त्यसको होइन म्यासेजलाई रिप्लाई नगर्ने। राम्रो पनि छ सही तरिकाले चलायो भने, तर दुरुपयोग गर्यो भने राम्रो छैन। राम्रो जस्तो लाग्छ, त्यस कारणले यो एकदम यसमा सतर्कता हुनुपर्छ। अब बाँकी समाचार। तराई मधेसका बजारमा छठ पूजाका लागि चाहिने भाँडा बर्तन, प्रसाद, लत्ता कपडा लगायतका सामग्री किनमेल गर्नेको
घुइँचो लागेको छ। विधिवत रूपमा छठ सुरु भएसँगै जनकपुरधाम, वीरगञ्ज तथा नेपालगञ्ज लगायतका सहर बजारमा भिडभाड बढेको हो। खास गरी छठमा बाँस र माटोका सामग्री तथा केरा, नरिवल, फलफुल, बरमसला, धूप, दीप लगायतका सामग्री किन्ने गरिन्छ। छठको मुख्य पूजा नदी, तालतलाउ, पोखरी र जलाशय किनारमा गरिने भएकाले ती ठाउँमा सरसफाई र सजावटको काम जोडतोडका साथ भइरहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको चौथी तिथिका दिनबाट विधिवत रूपमा सुरु हुने छठ सप्तमी तिथिका दिन बिहानसम्म गरी 4 दिन मनाउने गरिन्छ। यसपालि छठको मुख्य दिन कार्तिक 13 गते परेको छ। छठको समयमा परम्परागत बाँसबाट बनाइएका डाला, नाङ्लो तथा सुपाहरूको प्रयोग हुने भएकाले यी सामग्री बनाएर गुजारा गर्ने परिवारहरू यो समयमा खुसी हुने गर्थे। तर बजारमा आधुनिक सामानको बिक्री बढेसँगै बाँसबाट बनाइएका सामग्रीहरू छठको समयमा समेत बिक्न छाडेका छन्। छठ नजिकिएपछि विगतका वर्षमा खुसी हुने 12 बघवनका जोधा धनकार यसपालि भने खुसी छैनन्। छठ पर्वमा बाँसका सामग्रीहरू बनाएर विगत 50 वर्षदेखि परिवार पाल्दै आएका धनकार आधुनिक परिवेशसँगै आफ्नो व्यापारमा गिरावट आएको बताउँछन्। विगतमा बाँसकै सामग्री बनाएर एक सिजनमा 1 लाख रुपैयाँसम्म कमाई गरेका उनी अहिले 50,000 रुपैयाँ पनि आमदनी हुन नसकेको बताउँछन्। 2-3-4 बरस से हुई था तो पेटे नहीं के चले, लड़का फिर उड़ाव कहाँ से कमाई तो लिए 1.5 लाख 2 लाख रुपये, ये 40,000 नहीं के हो गए, 50,000 नहीं के हो गए, वैसे जीव की मरब से। त्यस्तै विगत 20 वर्षदेखि बाँसका सामग्री बनाएर बजारमा बिक्री गर्दै आएका 12 कलैयाका हरिन्द्र मलीले पनि पछिल्लो समय व्यापारमा गिरावट आएको बताउँछन्। अठारह बर्तन से छठ ना होले, दौरा से हमने के छठ होले, छठी में दौरा मंगले बाड़ी आ लोग कठड़े में कलेटा, कोई छैटे में कलेटा आ दौरा लोग किन्त है नहीं थी। बजारमा सजिलै पाइने प्लास्टिक र स्टिलका सामग्रीका कारण छठमा प्रयोग हुने बाँसका डाला, नाङ्लो, सुपा जस्ता सामग्रीको माग घटेको व्यापारीहरू बताउँछन्। स्टिल, फुला, तपाईको पितरिया यो सबै सामानहरू बिक्री भइरहेछन्, यो अलि कम भइसकेको छ। परम्परागत रूपमा डोम, मुसहर, धाङड र धनकार जातिले बनाउने बाँसको डाला, सुपा र नाङ्ला लगायतका सामग्री पूजाको अर्घ र अन्य सामान बोकी छठ घाट लान आवश्यक हुन्छ। तर बजारमा पाइने आधुनिक डिजाइनका आकर्षक सामग्रीका कारण एकातिर मानिसमा परम्परागत मान्यताले स्थान छाड्दै गएको छ भने अर्कोतिर बाराका दलितको पेसा सङ्कटमा परेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। संस्कृतिविद सत्यमोहन जोशीको निधन भएको आज 13 दिन पुगेको छ। उनको स्मरणमा ललितपुरमा श्रद्धाञ्जली सभा गरिएको छ। पाटनको मङ्गल बजारमा गरिएको कार्यक्रममा जोशीको मूर्ति अनावरण गरियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, जोशीका छोरा अनुराध जोशी लगायतले उनको योगदानको सम्झना गरे। संस्कृतिको विकासमा तपाईँ राष्ट्रको कला, साहित्य, सभ्यता अनि ज्ञान विज्ञान क्षेत्रमा पनि सत्यमोहनजीको खेलेको भूमिका महत्त्वपूर्ण छ। शताब्दी पुरुष सत्यमोहन जोशीले गत असोज 30 गते निधन भएको थियो। गत असोज 30 गते निधन भएका वाङ्मय शताब्दी पुरुष जोशीको शव यतिखेर किस्ट मेडिकल कलेजमा राखिएको छ। उनकै इच्छा अनुसार अध्ययनका लागि शव कलेजलाई हस्तान्तरण गरेको हो। जोशीको शरीर अब के हुन्छ, अस्पतालले कसरी अध्ययन गर्छ? संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी र पत्नी राधिका देवीले 2077 माघ 30 गते मरणोपरान्त शरीर दान गर्ने घोषणा गरेका थिए। किस्ट मेडिकल कलेजलाई शरीर दान गर्ने घोषणापछि सत्यमोहनले भनेका थिए, मेरो दीर्घजीवन र ऊर्जाका बारेमा अनुसन्धान गर्न सके चिकित्सा विज्ञान अध्ययनका लागि सहयोगी हुनेछ। उनकै इच्छा अनुसार शरीर कलेजलाई हस्तान्तरण गरियो। मर्नु अगाडि मैले जे जति गरेँ, मरेपछि पनि मेरो चाहिँ शरीर चाहिँ खेर नजाओस्, जलेर खेर नजाओस् भन्ने उहाँको इच्छा थियो। सोही अनुरूप उहाँले मेडिकल कलेजलाई दान गर्नुको मुख्य एउटा कारण चाहिँ के थियो भने अध्ययनकै लागि थियो। हामीले ममिफाई गरेर हामीले अध्ययन गर्न सकिँदैन, त्यसको एउटा प्रोसेस छ, वर्ल्ड वाइड प्रोसेस छ। यो हामीले डेड बडीको अध्ययन गर्ने एउटा वर्ल्ड वाइड प्रोसेस छ, प्रोटोकल छ। त्यही प्रोटोकललाई हामीले आधार बनाएर नै हामी अगाडि बढ्छौँ। सामान्यतया मृत्यु भएको 2-3 घण्टा पश्चात शरीर गल्न सुरु हुन्छ, तर अस्पतालले जोशीको मृत्यु भएको 1 घण्टाभित्रै शरीर गल्न नदिन धमनी मार्फत रसायनयुक्त इन्जेक्सन दियो।
यसले महिना दिनसम्म शरीर गल्न सड्न दिँदैन। तर लामो समयसम्म शरीर संरक्षण गर्नुपर्ने भएकाले अर्को रसायन जोशीको शरीरमा पठाइसकिएको छ, जसका कारण वर्षौंसम्म शरीर सड्न पाउँदैन र विद्यार्थीले शरीरका प्रत्येक अङ्गको अध्ययन गर्न पाउँछन्। अस्पतालले जोशीका प्रत्येक अङ्गको सूक्ष्म अध्ययन गरिने जनाएको छ। अबको कन्डिसनमा फेरि उहाँलाई चाहिँ हिजो मात्र फेरि अरू केमिकलहरू लाएर अब उहाँलाई चाहिँ एक किसिमको चाहिँ धेरै समयसम्म उहाँलाई चाहिँ त्यो नबिग्रिने गरी शरीरलाई हामीले प्रिजर्भ गरिरहेका छौँ। अब हामीले चाहिँ त्यो शरीरमा अध्ययन कसरी गर्न सकिन्छ भन्दा दुई पाटो छ। एउटा सूक्ष्म रूपमा अध्ययन गर्ने, एउटा चाहिँ हामीले चाहिँ के भन्छ नि उहाँको अर्गानको जुन विभिन्न किसिमको अर्गानहरू कसरी चाहिँ फङ्सन भएको थियो त, यी फङ्सनहरू कसरी भयो त, स्ट्रक्चरहरू के थिए त भनेर हामीले स्ट्रक्चरल रूपमा बनावटको हिसाबले पनि हेर्छौँ। त्यसपछि उहाँको त्यो सूक्ष्म रूपमा सेलहरूको अध्ययन पनि हामी माइक्रोस्कोपी रूपमा या मतलब हामी दूरबीनको सहायताबाट गर्ने हुन्छ। जोशी शरीर दान गर्ने पहिला व्यक्ति भने होइनन्। यसअघि पनि विभिन्न क्षेत्रका व्यक्तिहरूले शरीर दान गरेका छन्। चिकित्सा शिक्षा प्रयोजनका लागि शरीर दान गर्ने गरिन्छ। चिकित्सा विज्ञानको विद्यार्थीलाई त नभई नहुने, उहाँहरूले आफ्नो किताब पढ्दाखेरि त्यो शरीरमा भएको नसाहरू, शरीरमा भएको अङ्गको अवस्थाहरू, कसरी अङ्ग बसिरहेको हुन्छ, जोडिएको हुन्छ, कुन अङ्गको सम्बन्ध अर्को अङ्गसँग कसरी रहेको हुन्छ आदि इत्यादि अत्यन्त गहन अध्ययनको लागि चाहिने कुरा हो। यो अत्यन्त सराहनीय काम भएको छ। तर उहाँ चाहिँ पहिलो व्यक्ति होइन, अरू पनि धेरै व्यक्तित्वहरूले आफ्नो शरीर दान गर्नुभएको छ। अध्ययन प्रयोजनका लागि शरीर दान बाहेक मस्तिष्क मृत्यु भएको केही घण्टाभित्र शरीरका अन्य अङ्ग पनि अलग्गै दान गर्न मिल्छ। मृगौला, मुटु, कलेजो लगायतका अङ्ग दान गर्दा अर्को व्यक्तिमा प्रत्यारोपण गरेर उसको जीवन बचाउन पनि सकिन्छ। नेपालमा अहिलेसम्म जम्मा 4 जना मस्तिष्क मृत्यु भएकाहरूबाट 8 जनामा मृगौला र 2 जनामा कलेजो प्रत्यारोपण भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। चालु पुँजी कर्जाको विषयलाई लिएर नेपाल राष्ट्र बैंक र निजी क्षेत्रबीच विवाद बढेको छ। राष्ट्र बैंकले कार्तिक 1 गतेदेखि लागू गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले समस्या बढाएको भन्दै संशोधन गर्न निजी क्षेत्रले माग गरेको छ। तर राष्ट्र बैंकले तत्काल संशोधन सम्भव नभएको र यसमा तगारो नबन्न निजी क्षेत्रलाई सुझाव दिएपछि विवाद बढेको हो। नेपाल राष्ट्र बैंकले कार्तिक 1 गतेदेखि निजी क्षेत्रलाई 2 करोडभन्दा कमको कारोबारमा 40% र त्यसभन्दा बढीको कारोबारमा 25% मात्र चालु कर्जा दिने नीति लियो, जबकि यसअघि चालु पुँजी कर्जाको कुनै सीमा नै थिएन। निजी क्षेत्रले जति पनि चालु कर्जा लिन सक्ने व्यवस्था थियो। अहिले राष्ट्र बैंकले मार्गदर्शन नै ल्याएर कर्जामा कडाई गरेपछि निजी क्षेत्र असन्तुष्ट मात्र बनेको छैन, यसअघि लिएको कर्जा फिर्ता गर्न नसक्ने र टाँट पल्टने अवस्था आएको चेतावनी दिएको छ। यसले गर्दाखेरि एउटा उद्योग व्यवसायमा क्यास फ्लोको कमी हुन्छ हैन। बैंकसँग जुन लिएको ऋण छ पक्कै पनि बैंकले पनि हेरेर लगानी गर्छ, लिनेले पनि तिर्न सक्ने गरी लिइरहेको हुन्छ। यो रोटेसनको चाहिँ चक्र अलिकति टुट्छ। यसले चाहिँ उद्योग व्यवसाय चाहिँ धरापमा पर्ने, सङ्कटमा पर्ने अवस्था आउँछ। चालु कर्जा पुँजीको स्ल्याबै तल्लालाई 2 करोड मुनिलाई 40%सम्म दिने भन्ने छ नि, ठुलालाई पनि 40-50%मा लगिनु पर्यो। त्यो पनि बिस्तारै एकैचोटि होइन। राष्ट्र बैंकको नीतिले ठुला व्यवसायी बढी प्रभावित भएका छन्। यसअघि 25 र 40% भन्दा बढी कर्जा लिएका व्यवसायीले अब नयाँ मार्गदर्शन अनुसार आफ्नो कर्जा फिर्ता गर्नुपर्नेछ, अर्थात् ऋणको आकार घटाउनु पर्नेछ। तर व्यवसायी भने आफूहरूले गरेको लगानी फिर्ता आउन समय लाग्ने भएकाले अहिले नै नयाँ नीति कार्यान्वयन गर्न नहुने बताउँछन्। यसका लागि व्यवसायीले पटक पटक हार गुहार गरे पनि राष्ट्र बैंकले नीति संशोधनको सङ्केतसम्म गरेको छैन। चालु पुँजी कर्जामै अहिले ऋण कराउनु पर्ने अवस्था छैन। हामीले निरन्तर भनिरहेछौँ कि राष्ट्र बैंकका नीतिगत व्यवस्थाहरू कुनै सधैँका लागि लेखिएका त होइनन्। आवश्यक पर्यो भने भोलि त्यसमा समायोजन हुन सक्छ। व्यवसायीको मर्का के पर्छ त्यो कुरालाई हामी सुन्न तयार छौँ भनिरहेका छौँ। तर आजका व्यवस्था जे लागू भएका छन् ती आज नै फिर्ता गरिदिनुपर्छ भन्ने कुराले हाम्रो नीतिगत सुधारको जुन मार्ग छ त्यसलाई अवरुद्ध मात्रै गर्छ र कतै लाँदैन। त्यसो त चालु कर्जामा बदमासी नभएका पनि होइनन्। त्यही जोखिम देखेर राष्ट्र बैंकले नयाँ मार्गदर्शन बनाएको हो। तर समयानुकूल संशोधन गरेर चालु कर्जाको दुरुपयोग नहुने व्यवस्था मिलाउन राष्ट्र बैंक सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालको क्यान मिक्स्ड महिला टोली आइसिसी अन्डर 19 महिला टोलीसँग 31 रनले पराजित भएको छ। नेपाल भ्रमणमा रहेको आइसिसी टोलीको यो लगातार दोस्रो जित हो। मूलबानी स्थित माथिल्लो मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको आइसिसी महिला टोलीले 4 विकेट गुमाएर 170 रन बनाएको थियो। आइसिसीले 5.2 ओभरमा 36 रन बनाउँदा पहिलो विकेट गुमाएको थियो। दोस्रो विकेटका लागि 71 रनको साझेदारी गरी साक्षी धरवाल तथा एलिना खानले आइसिसीको पारी उकासेका हुन्। साक्षीले 7 चौका प्रहार गर्दै 45 रन बनाइन् भने एलिनाले 7 चौका प्रहार गरी 41 रन थपेकी थिइन्। तीर्था सातिसले 37 रन, आसमा पुलामी मगरले 16 तथा सृष्टि जैसीले 14 रन थपे। अप्सरी बेगमले 2 विकेट लिइन्। जवाफमा उत्रिएको नेपाली टोलीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। सरिता मगरले सर्वाधिक 29 रन बनाइन्। राजमती ऐरीले 25, अप्सरी बेगमले 23 तथा अस्मिता खनालले 21 रन थपेकी थिइन्। वैष्णवी महिषले 2 विकेट लिइन्। आइसिसीको टोलीले पहिलो खेलमा मेरी11 क्रिकेट टिमसँग 13 रनको पराजय बेहोरेको थियो। दोस्रो खेलमा भने आइसिसीले क्यान 11लाई 10 विकेटले हराएको थियो। नेपाली टिमकी कप्तान रुबिना छेत्रीले ह्याट्रिक सहित 4 विकेट लिएपछि नेपाली टोली क्यान 11ले मेरी11 क्रिकेट क्लब एमसिसीलाई 19 रनले हराएको छ। पोखरा रङ्गशाला स्थित टस जितेर पहिले ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्र बनाउन सक्यो। नेरी थापाले बनाएको 18 रन नै सर्वाधिक बन्यो। सम्झना खड्काले 17, सीता राणा मगरले 10, काजल श्रेष्ठले 2 तथा कप्तान रुबिनाले मात्र 1 रन थपेपछि नेपाल कमजोर योगफलमा समेटिएको थियो। एमसिसीका लागि राहेल पोर्टरले 3 विकेट लिइन्। जवाफमा उत्रिएको एमसिसी 19.5 ओभरमा सबै विकेट गुमाउँदै 80 रनमा समेटियो। अन्तिम ओभरमा रुबिनाले दोस्रो, तेस्रो, चौथो तथा 5औं बलमा विकेट लिएकी थिइन्। उनको बलमा अमान्डा, रवि रावल, सारा क्रे तथा इजाबेल बोल्ड आउट भएका थिए। डिफेन्डिङ च्याम्पियन मछिन्द्रा क्लबले शहीद स्मारक ए डिभिजन लिगको तयारी सुरु गरेको छ। क्लबले राष्ट्रिय टिमका मिडफिल्डर अञ्जन विष्ट, डिफेन्डर अनन्त तामाङ लगायतका स्टार खेलाडी अनुबन्धनको प्रयास थालेको छ। अञ्जन अनन्त र पूजन उपरकोटीको स्थानान्तरणको प्रयास भइरहेको व्यवस्थापक अनिल श्रेष्ठले जानकारी दिएका छन्। दुवै पक्षबीच छलफल चलिरहेको र मासिक पारिश्रमिकका लागि सहमति भए सम्झौता पक्का रहेको उनले बताएका छन्। एन्फाले पुस 26 गतेदेखि लिग सञ्चालनको तालिका बनाएको छ। डबल लिगको फर्मेटमा सञ्चालन भए लिग कम्तीमा 5 महिना चल्नेछ। अघिल्लो सिजनभन्दा तालिका लामो हुने भएकाले मछिन्द्र सहितका क्लबले अहिले नै खेलाडीसँग सम्झौताको तयारी थालेका छन्। अब आउने नआउने त स्योर भएको छैन हैन। अब कुरा मिल्यो भने चाहिँ नि आउँछ जस्तो लाग्छ हैन। अब धेरै जस्तो हाम्रो पुरानै सेट भयो हैन। अब विशाल राई, विशाल श्रेष्ठ हैन, रिजेन ढिमाल हैन, सुजल श्रेष्ठ, धेरै जस्तो खेलाडी लिइसक्यो मैले। देवेन्द्र तामाङ भयो हैन। अञ्जन र पूजनले अघिल्लो सिजन मनाङ मस्याङ्दी क्लबबाट खेलेका थिए। मनाङको कप्तानी भूमिकामा निर्वाह गरेका अञ्जनले 5 गोल समेत गरेका थिए। अनन्तले 3 स्टारको रक्षापङ्क्ति सम्हालेका थिए। मछिन्द्रले राष्ट्रिय टिमका सुजल श्रेष्ठ, विशाल राई, विशाल श्रेष्ठ, मनिष डागी, रजिन धिमाल, सुनिल बल, देवेन्द्र तामाङ सहितका दर्जन बढी स्टार खेलाडीको सम्झौता नवीकरणको तयारी थालेको छ। अघिल्लो सिजन मछिन्द्रले 13 खेलमा अपराजित रहँदै लिग जितेको थियो। मछिन्द्र लिग उपाधिमा ह्याट्रिक गर्ने लक्ष्यमा छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले अन्डर 15 महिला साफ च्याम्पियनसिप खेल्ने टोलीको विदाई गरेको छ। पर्याप्त तयारीका लागि समय अपुग भए पनि उपाधि उचाल्ने लक्ष्य रहेको प्रशिक्षक भगवती राणा मगरले बताएका छिन्। बङ्गलादेशको ढाकामा कार्तिक 15 गतेदेखि प्रतियोगिता सुरु हुँदैछ। नेपाली टिम निर्माणका लागि इन्फाले देशव्यापी छनौट सञ्चालन गरेको थियो। 4 साताको बन्द प्रशिक्षणपछि प्रशिक्षक राणा मगरले 4 दिन अघि मात्र अन्तिम 23 सदस्यीय टोली घोषणा गरेकी थिइन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।